नमस्कार, म भूपेन्द्र निरौला, चेसपेस नेपालको च्यानलमा स्वागत छ। आजको भिडियो मैले क्वीन ट्र्यापको बारेमा लिएर आएको छु। ओपनिङमा चाहिँ क्वीन ट्र्याप बारे बिशप्स ओपनिङमा जस्तो यो खेल चाहिँ एलिजाबेथ पेज र मोनिका सेप्सको बीच भएको थियो। एलिजाबेथको रेटिङ चाहिँ लगभग 2400 थियो भने मोनिका सेप्सको रेटिङ चाहिँ 2100। यो गेममा चाहिँ कालोले 11 चालमा नै खेल के छ त रिजाइन गरेको अवस्था छ। किन भन्दाखेरि 11 चालमै चाहिँ कालोको क्वीन चाहिँ ट्र्यापमा परेको अवस्था हो र यस्तो अवस्था कसरी आएको थियो म त्यो देखाउन गइरहेको छु। र यो ओपनिङ ट्र्याप अथवा क्वीन ट्र्याप बारे जुन यो आजको भिडियो उपयोगी साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु र म सुरु गर्न गइरहेको छु। जस्तो खेल सुरु भएको थियो e4 e5 बिशप c4 र यो बिशप c4 सेकेन्ड मुभ व्हाइटले चाल्ने ओपनिङलाई चाहिँ बिशप्स ओपनिङ भनिन्छ। नर्मल्ली चाहिँ सेकेन्ड मुभ नाइट f3 गरेर खेलिन्छ, तर बिशप c4 पनि खेल्ने चलन छ। यसलाई चाहिँ बिशप्स ओपनिङ भनिन्छ। अब यसमा चाहिँ कालोले नाइट f6 सिम्पल पिस डेभलप र सेन्टर पनि e4 पाउनलाई एट्याक। सेतोले सिम्पल d3 गर्दाखेरि e4 को पाउनलाई प्रोटेक्सन र यो बिशपको पनि के छ त डायगोनल ओपन। त्यसपछि कालोले c6 नेक्स्ट आइडिया भनेको d4 लाई d5 मा चाल्ने, सेन्टर ब्रेक गर्ने। c6 चालिसकेपछि सेतोले नाइट f3 पिस डेभलप, माइनर पिस डेभलप प्लस क्यासलको लागि। त्यसपछि यो अवस्थामा चाहिँ कालोले d6 गरेर खेलेको छ यो गेममा चाहिँ। जस्तो अब यो चाहिँ अलिकति प्यासिभ मुभ हो। जस्तो यही अवस्थामा चाहिँ नर्मल्ली चाहिँ कालोले के छ त d5 दिएर खेल्ने चलन छ। जस्तो d5 चाहिँ के भयो त अलिकति एक्टिभ मुभ भयो भन्नको अर्थ डाइरेक्ट सेन्टर च्यालेन्ज भयो। अब यसमा चाहिँ व्हाइटले e इन्टु d5, त्यसपछि ब्ल्याकले c इन्टु d5, अब बिशप b3 चाहिँ आएर खेल्छ। अब ब्ल्याकले नाइट c6, यसरी चाहिँ यो गेम चल्छ। यसमा चाहिँ लगभग कालोलाई के छ त समस्या छैन खेल्नलाई। अब यस्तो अवस्थामा व्हाइटले बिशप b5 बाट चेक दियो भने चाहिँ b3 नगरिकन ब्ल्याकले सिम्पल के गर्छ त बिशप d7 चाल्छ। बिशप प्ले क्याप्चर गर्यो भने सिम्पल nb d7। अब यो नाइटले के छ त यो पाउनलाई पनि प्रोटेक्सन गर्यो। पिस पनि डेभलपमेन्टमा के छ त ब्ल्याक अगाडि भयो। व्हाइटको एउटा मात्रै डेभलप छ, ब्ल्याकको पिस डेभलप प्लस सेन्टर पनि के छ त कन्ट्रोल छ। त्यसकारणले d6 चाहिँ के भयो त अलिकति ब्ल्याकको प्यासिभ मुभ भयो। नर्मल्ली खेल्ने गरिन्छ तर चाहिँ यो अलिकति प्यासिभ नै छ। अब व्हाइटले सिम्पल के गर्यो त क्यासल गर्यो। क्यासल गरिसकेपछि ब्ल्याकले बिशप e7 पिस डेभलप प्लस क्यासलको लागि बाटो खाली। त्यसपछि रुक e1, रुकलाई व्हाइटले एक्टिभ स्क्वायरमा लिएर आयो, किन भन्दाखेरि सेन्टरमा खेल्नको लागि। त्यसपछि ब्ल्याकले के गर्यो त क्यासल नर्मल मुभ। त्यसपछि nb d2। अब यसमा नाइट चाहिँ यो c3 भन्दा यो स्क्वायरमा चाहिँ के हुन्छ त अलिकति राम्रो हुन्छ। किन भन्दा व्हाइटले चाहिँ आवश्यकता अनुसार यो पाउन c3 चालेर त्यसपछि यो पाउन के छ त सेन्टर d4 चाल्न सक्छ। त्यसकारणले nb d2 यसको आइडिया भनेको फेरि नाइट
F1 आएर त्यस पछाडि G3 पनि जान सक्छ। NB D2 फेरि ब्ल्याकले NB D7 किन भन्दाखेरि यो D5 गर्दाखेरि यो E5 को पाउन्डलाई नाइटले के छ त प्रोटेक्सन गर्छ। आवश्यकता अनुसार यो नाइट B6 मा पनि आउन सक्छ। NB D7 त्यस पछाडि व्हाइटले C3 आइडिया भनेको नेक्स्ट आइडिया यो पाउन्डलाई के छ त पुश गर्ने हो र बिशप ब्याक पनि आउन सक्छ। अब नर्मल्ली व्हाइटले A3 दिएर खेल्ने चलन पनि छ। यो चाहिँ अलिकति मोडर्न लाइन भयो। अब C3 आइसकेपछि ब्ल्याकले चाहिँ यहाँ के छ त ब्लन्डर गरेको अवस्था छ। रुक E8 चाहिँ यो एक प्रकारले ब्लन्डर नै हो र यसको सट्टा चाहिँ अब ब्ल्याकको मेन यो E8 चाल्नुको अर्थ रुक E8 चाल्नुको अर्थ जस्तो यो बिशपलाई F8 लाने हो। त्यस पछाडि यो पाउन्डलाई G6 गरेर बिशप G7 खेल्न र यो रुक पनि के छ त यो फाइल हेर्नको लागि। तर यस्तो अवस्थामा नर्मल्ली रुक E8 को सट्टा चाहिँ सिम्पल नाइट B6 चाहिँ के छ त ब्ल्याकको लागि राम्रो छ। यो चाहिँ मेन लाइन हो। नाइट B6 आइसकेपछि बिशपलाई अट्याक छ। बिशपलाई अट्याक भइसकेपछि के छ त बिशप भगाउनु पर्ने हुन्छ B3 मा। त्यस पछाडि क्वीन C7 निकालेर चाहिँ ब्ल्याकले इजिली खेल्न सक्थ्यो। तर ब्ल्याकले के गर्यो त रुक E8 चाल्यो। अब यस्तो अवस्थामा व्हाइटको बेस्ट मुभ के हुन सक्छ त एकचोटी भिडियोलाई पज गरेर हेर्न सकिन्छ हो। अब ब्ल्याकको यहाँ के छ त मिस्टेक भयो। त्यसकारणले व्हाइटले के गर्छ त बिशप इन्टु F7 चेक। अब बिशपले F7 स्क्वायर को पाउन्डलाई क्याप्चर गरेर चेक लागिसकेपछि अब ब्ल्याकको अप्सन धेरै छैन। एउटा अप्सन यो बिशपलाई क्याप्चर गर्ने, अर्को F8 मा जाने, अर्को H8 मा जाने। जस्तो अब मेन लाइनै हेरौँ हामीले जुन गेममा भएको थियो। यहाँ चाहिँ किङले के छ त बिशपलाई क्याप्चर गर्छ। त्यस पछाडि व्हाइटले नाइट G5 चेक। नाइट G5 चेक लागिसकेपछि अब किङ के छ त यो F8 स्क्वायरमा जान सक्दैन। किन भन्दा नाइटले E6 बाट डबल चेक लाग्छ। त्यसकारणले किङ कहाँ जानु पर्यो G8। अब किङ G8 गइसकेपछि नाइट E6 मा जान्छ। अब नाइट E6 मा गइसकेपछि ब्ल्याकले खेल के छ त रिजाइन गरेको अवस्था छ। 11 चालमै के छ त ब्ल्याकले चाहिँ गेम रिजाइन गर्यो। किन ब्ल्याकले खेल त्याग्यो त भन्दाखेरि जस्तो नेक्स्ट मुभमा अथवा 2-3 मुभ भित्र चाहिँ यो ब्ल्याकको क्वीन छ यो चाहिँ ट्र्याप पर्ने छ। किन भन्दा अहिले नाइटले क्वीनलाई अट्याक गरेको अवस्था छ। अब क्वीनको भाग्ने स्क्वायर भनेको जम्मा दुईटा स्क्वायर छ। एउटा B6 मा आउन सक्छ, एउटा A5 मा आउन सक्छ। जस्तो अब हामी हेरौँ B6 मा हेरौँ। पहिला B6 मा आउँदा के हुन्छ त भन्दाखेरि क्वीन B6 आयो भने व्हाइटले नाइट C4। अब क्वीन B5 अथवा A6 मा जानुपर्ने हुन्छ। जस्तो B5 मा गए पनि A6 मा गए पनि नाइट कहाँ आउँछ त C7। अब नाइट C7 गइसकेपछि अब यो क्वीनको चाल्ने स्क्वायर C5 मात्रै छ। C5 जानुपर्ने हुन्छ। अब यस्तो अवस्थामा व्हाइटले B4
चालेपछि के छ त यो क्वीन चाहिँ के भयो त ट्र्याप भयो, कहीँ पनि जान सक्दैन। अब यस्तो अवस्थामा जस्तो पहिले A5 क्वीन गयो भने पनि व्हाइटले के गर्छ त नाइट C4। अब फेरि क्वीनको जाने स्क्वायर, यो दुईटा स्क्वायर मात्रै छ, जहाँ गए पनि फेरि अहिलेको अवस्था आउँछ, A6 गए पनि उही अवस्था आउँछ। अब यस्तो अवस्थामा पनि के भयो त ट्र्याप भयो। B5 आयो भने पनि नाइट C7 फेरि त्यही अवस्था आउँछ र त्यही कारणले चाहिँ ब्ल्याकले के गर्यो त खेल त्याग्यो। अब बिशप क्याप्चर नगरी किङ चाहिँ H8 गयो भने कस्तो अवस्था आउँछ त खेल्न भन्दा व्हाइटले सिम्पल बिशपले के गर्छ त रुकलाई क्याप्चर गर्छ। अब क्वीनले क्याप्चर गर्नु पर्यो। अब सिम्पल नाइट F1 गरेर खेल्न सक्छ। नाइट त्यसपछि यो नाइट G3 मा जान्छ सिम्पल, त्यसपछि यो पौन पुश गरेर इजिली खेल्न सक्छ। किन भन्दा व्हाइटको चाहिँ के छ त एक्सचेन्ज अफ छ, डबल रुक छ, ब्ल्याकको सिंगल रुक र पौन पनि के छ त अफ छ। बिस्तारै गेम खेल्दाखेरि चाहिँ व्हाइटले खेल जित्छ। जस्तो यो खेलबाट हामीले के कुरा सिक्यौं भन्दाखेरि जस्तो यो तीनटा पौनहरु हुन्छ F7 G7 र H7, यो पौन चाहिँ के हुन्छ त अलिकति विकनेस हुन्छ, विशेष गरी यो F7 र H7 र यस्तो अवस्थामा चाहिँ के छ त सेक्रिफाइसहरु पनि आउन सक्छ र हामीले जहिले पनि यो F7 पौन चाहिँ अझ के हुन्छ त विक हुन्छ। यसलाई के छ त जम्मा जम्मी किङले मात्रै सपोर्ट गरेको अवस्था छ र यस्तो अवस्थामा चाहिँ के छ त डिफेन्डर जुन रुक थियो त्यो हटेपछि व्हाइटले के गर्यो त सेक्रिफाइस गर्यो बिशपलाई। र यस्तो अवस्थामा जस्तो यो बिशप तो C4 मा आएको बेला यो डायगोनल जुन अट्याक गरेको हुन्छ, हामीले यस्तो अवस्थामा चाहिँ विशेष गरी के गर्नु पर्यो ध्यान दिनु पर्यो। र ब्ल्याकले जुन यो D6 ओपनिङमा चाल्यो त्यो चाहिँ के छ त अलिकति प्यासिभ मुभ हो र चेसमा जहिले पनि हामीले एक्टिभ खेल्नु पर्ने हुन्छ। अब यसमा सिम्पल D5 दिएर खेलेको भए के हुन्छ त ब्ल्याकलाई अलिकति खेल्न सजिलो हुन्थ्यो। र आजको भिडियो सबैजनालाई मन पर्यो होला भन्ने मैले विश्वास लिएको छु र आउँदा दिनहरुमा पनि यस्तै भिडियोहरु लिएर म उपस्थित हुनेछु। अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।